As a type and structure of charge र नो योर कस्टमर पनि छ, दुईटा छ है जान्छ के भयो यो टाइप्स एन्ड स्ट्रक्चर अफ चार्ज भनेको ब्याङ्कको डिपोजिटमा ब्याङ्कले कस्तो कस्तो चार्ज लगाउँछ भन्ने कुरा हो। त्यो कुरा पनि धेरै कुरा थाहा भएकै कुरा हो, युज टु कुरै हो। ब्याङ्क खाता चलाइरहेछ भने, ब्याङ्कमा एटिएम खोलेको छ भने जेनरली थाहा भएकै हुन्छ। अलिअलि करेन्ट एकाउन्टको खर्च के हुन्छ त भन्ने कुरा एक दुईवटा नयाँ होला यहाँ। अर्को नो योर कस्टमर केवाइसी पनि छ है, दुईवटा कन्टेन्ट छ आज पढ्नु पनि हेर्दैछौँ। टाइप एन्ड स्ट्रक्चर अफ चार्ज। Bank charge fee for the service they provide their personal and commercial clients. For instance, bank charge customers fee just to have certain deposit account open. कुनै कुनै अकाउन्ट ओपन गर्दा डिपोजिट अकाउन्टमा चाहिँ के छ भने ब्याङ्कले चार्ज लगाउन सक्छ, केही छैन है। इन अदर केसेस दे मे चार्ज सर्भिस फिज टु कन्डक्ट ट्रान्जेक्सन or its penalties for things like bouncing check bounce भयो भने या कुनै कुनै बेलामा ठुलो ठुलो ट्रान्जेक्सन भयो भने एबिबिएस ट्रान्जेक्सन ठुलो हुँदाखेरि पनि लाग्न सक्छ ती कुराहरू। सर्टेन फिज अप्लाई टु अल कस्टमर across the board while other may be waived under certain condition। डिफ्रेन्ट कन्डिसन अनुसार चाहिँ के छ भन्दा कसैलाई चाहिँ वेभ हुने र कुनै कस्टहरू चाहिँ फेरि सबैलाई लाग्ने हुनसक्छ भनेको। Customers who have long standing relationship and multiple assets and liabilities with a bank may qualify for a fee waiver। जसको राम्रो रिलेसन छ तिनीहरूलाई चाहिँ के छ भने फी वेभ गर्न सक्छ ब्याङ्कले। त्यसको लागि के छ लाइबिलिटिज र एसेट्स दुइटैमा हुनु पऱ्यो। लाइबिलिटिज भनेको उसले डिपोजिट दिएको छ भने, ठुलो डिपोजिट दिएको छ भने, एसेट्स भनेको उसले लोन लगेको छ भने, ब्याङ्कको लागि अरूले लगेको लोन एसेट्स हुन्छ भने अरूले ल्याएर दिएको डिपोजिट लाइबिलिटी हुन्छ। All financial institutions must be transparent about their bank fees. There is a comprehensive disclosure of fee schedule on a bank websites and in the fine print of the pamphlets। उनीहरूले के छ भने फीको चार्ज कति लाग्छ, एकाउन्ट खोल्दा के चार्ज लाग्छ, कस्तो कस्तो चार्ज लाग्छ भन्ने उनीहरूले चाहिँ के छ पम्पलेट बनाएर राखेको पनि हुन्छ, या के छ भने त्यसको डिटेलली चाहिँ उनीहरूको वेबसाइटमा हुन्छ, त्यहाँ हेरेर थाहा हुन्छ भनेको। कस्टमर मस्ट केयरफुली रिड एन्ड रिभ्यू द डिस्क्लोजर टु बी एभोइड सरप्राइज। कहिलेकाहीँ ब्याङ्कले भन्दैन यस्तो खर्च लागेछ भन्न नपरोस् भन्नको लागि कस्टमरले पनि प्रपरली पढ्नुपर्छ। अल फाइनेन्सियल इन्स्टिट्युसन मस्ट बी फुल्ली ट्रान्सप्यारेन्ट एन्ड डिस्क्लोज देयर ब्याङ्क फिज इन राइटिङ, सो मेक स्योर यु रिड अल द फाइन प्रिन्ट। यो भन्दा नि कस्टमर भन्दामा यहाँ दे भन्दा नि हुन्छ, कस्टमर र दे। यहाँ चाहिँ के छ भन्दाखेरि ब्याङ्कले चाहिँ फीहरू ट्रान्सप्यारेन्ट बनाउनुपर्छ। कतिपय बेलामा चाहिँ ब्याङ्कले फीको बारेमा के छ भने प्रपरली कम्युनिकेट नगर्ने, अब इन्टेन्सनल्ली भन्दा पनि उनीहरूले नभ्याएर या के छ भन्दाखेरि स्वदेशी मात्र भन्दैन, त्यस्तो खालको बानी हुनसक्छ। तर पनि के छ एउटा रिटर्न फर्ममा सरल लेखेर राखिदियो भने पढ्न चाहनेहरूले पढ्छन् भन्न खोजेको। फिज आर लिस्टेड इन कस्टमर्स पेपर ब्याङ्क स्टेटमेन्ट। ब्याङ्क स्टेटमेन्टमा हुनसक्छ, पासबुक्समा हुनसक्छ एन्ड अर थ्रु द इन्स्टिट्युसनल अनलाइन ब्याङ्किङ पोर्टल। अब तिम्रो के छ भने अनलाइन ब्याङ्किङ पोर्टलमा तिम्रो एक्सेस छ भने त्यतिखेर त्यहाँ हुनसक्छ यो फी लागेको छ तँलाई भनेर। इन मोस्ट केसेस ब्याङ्क विल पोस्ट फिज एट द टाइम द ट्रान्जेक्सन टेक प्लेस। ट्रान्जेक्सन टेक्स प्लेस भएको बेलामा कारोबार हुँदाखेरि चाहिँ फी लाग्ने पनि हुनसक्छ। जस्तो एटिएम कार्डमा चाहिँ हामीले चाहिँ सर्टेन पैसा निकाल्यौँ अर्को नेटवर्कबाट भने त्यतिखेर पैसा लाग्छ। हामीले चाहिँ के छ भने एउटा फिगरभन्दा बढी गएर ब्याङ्क क्लियर गऱ्यौँ भने त्यो क्लियर गर्दाखेरि थोरै 20-25 रुपियाँ चार्ज लगाउन सक्छ, त्यो हुन्छ। फर अदर केसेस सच अ ब्याङ्क एकाउन्ट मेन्टेनेन्स फी। एकाउन्टले चाहिँ के छ ब्याङ्कले सच एज ब्याङ्क एकाउन्ट मेन्टेनेन्स फी द ब्याङ्क जेनरली एट देम अन द इन अफ द मन्थ अर इयर। कहिलेकाहीँ के छ भन्दा एकाउन्ट मेन्टेनेन्स फी भनेर खाता खोल्दैमा फी पनि लगाउन सक्छ। त्यो चाहिँ मोस्टली के छ भने करेन्ट एकाउन्ट होल्डरहरूलाई जसको नम्बर अफ ट्रान्जेक्सन एकदम धेरै छ, दिनमै के छ भने 40वटा 50वटा ट्रान्जेक्सन उसको हुन्छ भने त्यतिखेर के छ भने ब्याङ्कले सर्टेन फी लगाउन सक्छ।
अब स्टेटमेन्ट प्रिन्ट गर्दाखेरि नि लामो एकदमै आज 40-50वटा ट्रान्जेक्सन भोलि गर्दै जाँदाखेरि चाहिँ उसले 1 महिनामा आएर बिआरएस गर्नुपर्छ, उसले पनि ब्याङ्क रिकन्सिलेसन स्टेटमेन्ट गर्नुपर्छ। त्यतिखेर प्रिन्ट गरेर दिँदाखेरि थुप्रै प्रिन्ट गरेर दिनुपर्छ, 1.5 घन्टा 2 घन्टा लाग्छ त्यो क्लाइन्टको प्रिन्ट गरेर दिँदा, धेरै छ भने त्यतिखेर केही चार्ज लगाउन सक्छ। या उसलाई चाहिँ त्यो चार्ज भनेको मिनिमम ब्यालेन्स पनि हुनसक्छ है, मिनिमम ब्यालेन्स यति हुनुपर्छ, अब यस्तो विधि छ, यहाँ केही पैसा त हुनु पऱ्यो नि, त्यसको लागि हामीले कहाँबाट फाइदा लिनु त भन्ने हुनसक्छ। मिनिमम ब्यालेन्स पनि एउटा खालको चार्ज हो जसमा ब्याङ्कले के गर्दैन भने ब्याज दिँदैन। अब while majority of financial institution total revenue comes from net interest income, net interest income भनेको चाहिँ के हो भने इन्कम माइनस एक्सपेन्सेस, इन्ट्रेस्ट इन्कम माइनस इन्ट्रेस्ट एक्सपेन्सेस। योभन्दा अगाडि मैले कुरा गरेको छु। इन्ट्रेस्ट इन्कममा के पर्छ भने इन्ट्रेस्ट इन्कममा लोन दिएर ब्याङ्कले इन्ट्रेस्ट इन्कम गर्छ, बोन्डहरूमा, अनि त्यसपछि अरू ऋणपत्रहरूमा लगानी गरेर ब्याङ्कले इन्ट्रेस्ट अन गर्छ, सेयरमा लगानी गरेर छ अरू कम्पनीको भने ब्याङ्कले इन्ट्रेस्ट अन डिभिडेन्ड अन गर्छ, त्यो पनि इन्ट्रेस्ट अन्तर्गतै आउँछ। ब्याङ्कसँग नन ब्याङ्किङ एसेट छ, त्यो भाडामा दिएको छ, लिजमा दिएको छ भने त्यहाँबाट त्यो लिज इन्कमहरू पनि इन्ट्रेस्ट इन्कममै आउँछ होइन। त्यही इन्ट्रेस्ट इन्कम माइनस इन्ट्रेस्ट एक्सपेन्सेस। अब इन्ट्रेस्ट एक्सपेन्सेसमा उनीहरूले बोन्ड जारी गरेको छ, तिनीहरूलाई दिएको इन्ट्रेस्ट एक्सपेन्सेस, डिपोजिटरलाई दिएको इन्ट्रेस्ट एक्सपेन्सेस, उसले सेन्ट्रल ब्याङ्कबाट लिएर लोन लिएर आएर तिरेको इन्ट्रेस्ट एक्सपेन्सेस, इन्टर ब्याङ्क इन्ट्रेस्ट एक्सपेन्सेस, सबै कुराहरू गरेर इन्ट्रेस्ट इन्कम माइनस इन्ट्रेस्ट एक्सपेन्सेस, टोटल इन्ट्रेस्ट इन्कम माइनस टोटल इन्ट्रेस्ट एक्सपेन्सेस भन्यो भने त्यसलाई नेट इन्ट्रेस्ट इन्कम भन्छ। र मेन इन्कमको सोर्स यही नै हो ब्याङ्कको, तर पनि के छ भने अब बिग पोर्सन कम्स फ्रम द ब्याङ्क फिस, अरू फीबाट पनि आउँछ। थोरै हुँदा पनि डिपोजिटरहरूको सङ्ख्या धेरै हुन्छ। मैले भने एराउन्ड 15 लाखले लोन एकाउन्ट खोलेका छन् भने अहिले के छ 3 करोडभन्दा बढी चाहिँ डिपोजिट एकाउन्ट छ। यसबाट त रेभेन्यू आइरहन्छ, किनभने एटिएमको रिन्यू गरेर चार्ज आउँछ, एसएमएस ब्याङ्किङको चार्ज लिन्छ, के को चार्ज लिन्छ होइन, एक एकवटा चार्ज लिएर पैसा चाहिँ ब्याङ्कले बनाइरहेको हुन्छ, त्यहाँबाट राम्रै पैसा निकाल्छ। अब 3 करोड जनताले तिरेको पैसा त्यहीँ उनीहरूले नै कसरी युज गर्छन् उठाउँछन्, त्यो हो। Individual fee may be small but when combined they can add up quite nicely. थोरै भयो भने धेरै हुन्छ भन्न खोजेको। When the net interest margin for a bank is squeezed in low interest rate environment, bank fees provide a measure for sustainability to the bank earning. कहिलेकाहीँ के छ भन्दाखेरि ब्याङ्क नेट इन्ट्रेस्ट मार्जिन कम भएको बेलामा ब्याङ्क फीले पनि के गर्छ भने उनीहरूलाई सस्टेन गर्नलाई हेल्प गर्छ भन्न खोजेको। अझै अब टाइप्स अफ ब्याङ्क फिज। अब ब्याङ्क फिज माथिको ब्याकग्राउन्डै हो, तिमीले यति धेरै ब्याकग्राउन्ड लेख्नु पर्दैन, अलिअलि मैले यहाँ राख्दिएँ। तिमीले चाहिँ टाइप्स एन्ड स्ट्रक्चर अफ चार्जमा चाहिँ कस्तो कस्तो बेलामा ब्याङ्कले लगाउन सक्छ, के हुन्छ भन्ने कुराको अलिकति एक ब्याकग्राउन्ड दिएर अब टाइप्स अफ ब्याङ्क फी भनेर एकैचोटि के छ भने यहाँ चार्जहरूको लिस्ट गर्न सक्छौँ। फर्स्टमा छ मिनिमम ब्यालेन्स, मिनिमम एकाउन्ट ब्यालेन्स फी। यो भनेको के छ भन्दाखेरि सम ब्याङ्क accounts require customers to keep a minimum balance every month. If the balance dips below the required amount even for a day, customer will be hit with a fee at the end of monthly cycle. यस्तो हुन सक्छ। अब यो मिनिमम ब्यालेन्स पनि एउटा के भने फी नै हो। यदि के छ भने उनीहरूले ब्याज दिँदैनन् भने खातामा 10,000 रुपियाँ चाहिँ हुनै पर्छ भने त्यो 10,000मा चाहिँ के छ भने ब्याज आउँदैन भने उनीहरूलाई त्यो के त अर्निङ हो नि, त्यो 10,000 त लगानी गर्छन् उनीहरूले। एउटा मात्रै हुन्छ र खाता थुप्रै खाता हुन्छ, तिनीहरूको लागि त ठुलो पैसा जम्मा हुन्छ त्यो होइन। त्यो 10,000बाट पनि उनीहरूले अर्निङ गर्न सक्छ। हामीलाई ब्याज आउँदैन, हाम्रो पैसा होल्ड भएर बसिरहेको छ भने त्यसको अपर्च्युनिटी लस भइरहेको हुन्छ त्यो। अनि अर्को कुरा के छ भने यदि मिनिमम ब्यालेन्सभन्दा तल गयो भने त्यतिखेर त्यस्तो कन्डिसन चाहिँ के छ भने यो करेन्ट एकाउन्टमा लगाउँछ कि त्यहाँ करेन्ट एकाउन्टमा के छ धेरै ट्रान्जेक्सन हुने बिजनेस ट्रान्जेक्सनको लागि चाहिँ त्यो हुन्छ। न त सेभिङ एकाउन्टमा हाम्रो पैसा जम्मा पनि भइरहेकै हुन्छ, मिनिमम ब्यालेन्सभन्दा तल झिक्न पनि दिँदैन, त्यस्तो हुन्छ। त्यसपछि विथड्रल एन्ड ट्रान्सफर फिस। विथड्र गर्दाखेरि पैसाहरू लाग्ने हुनसक्छ है, या ट्रान्सफर गर्दाखेरि एकतिरबाट अर्कोतिर पैसा ट्रान्सफर गर्दाखेरि पैसाहरू लिन सक्छ। मेनी एकाउन्ट एलोज कस्टमर टु डु अ सर्टेन नम्बर अफ ट्रान्जेक्सन इच मन्थ। For instance, checking account may allow to account holder to make up to 30 withdrawals or transfer each month.
अब एउटा मिनिमम ट्रान्सफरसम्म या के छ भने विड्रलसम्म ब्याङ्कले चाहिँ फ्री छोडिदिन्छ। अघि मैले भने नि त्यो सबैलाई चार्ज लगाउन थाल्यो भने त मान्छेले ब्याङ्कमा पैसै नराख्ला नि फेरि एउटै होइन। अब 30वटा यहाँ एउटा फर इक्जाम्पल हो क्या, 30वटा विड्र या ट्रान्सफरसम्म के छ भने चार्ज नलगाउने, त्यसपछि चार्ज लगाउने भने द ब्याङ्क मे चार्ज अ सर्भिस फी फर एनी एडिसनल विड्रल आफ्टर द्याट। फर सेभिङ अकाउन्ट कस्टमर क्यान मेक अप टु 6 फ्री विड्रल पर मन्थ आफ्टर विच दे इन्क्योर अ चार्ज फर ई सब्सिक्वेन्ट विड्रल। यस्तो हुनसक्छ फर इक्जाम्पल यो। अदर टाइप्स अफ फी इन दिस क्याटेगोरी इन्क्लुड वायर ट्रान्सफर फी। हामीले चाहिँ के छ भन्दाखेरि रेमिट गर्यो एक ठाउँबाट अर्को ठाउँमा, अर्कोको नाममा पैसा पठायो होइन, त्यसरी चाहिँ यहाँ विदेशमा पैसा पठायो भने त्यो कुराहरू हुनसक्छ भन्नु खोजेको। ट्रान्सफर फी भनेको त्यो हो। अर्को एटिएम फी। एटिएम फी पनि राम्रै पैसा आउँछ। त्यसमा चाहिँ के छ भन्दाखेरि एटिएममा चाहिँ के छ भने आफ्नो नेटवर्कमा अर्काको नेटवर्कको के छ भन्दाखेरि चाहिँ कार्ड आयो भने त्यतिखेर ब्याङ्कले पैसा पाउँछ। दिस फी मे बी चार्ज इफ कस्टमर मेक excessive withdrawals from the ATM and if they use machine out of their bank network। डेली लिमिट भन्दा उसले धेरै पैसा झिक्यो या के छ भन्दाखेरि चाहिँ आफ्नो नेटवर्कभन्दा बाहिर गएर झिक्यो भने त्यतिखेर ब्याङ्कले चार्ज लगाउन सक्छ। दिस फिज आर जेनरली टेकन आउट when the transaction is executed rather than the end of the month। यो चाहिँ जतिखेर गर्छ त्यतिखेर लाग्छ भनेको। अर्को छ नट सफिसियन्ट फन्ड फी। यहाँ के छ भन्दाखेरि ट्रान्जेक्सन अमाउन्ट के छ भन्दाखेरि चाहिँ फुल ट्रान्जेक्सन गर्नलाई सफिसियन्ट पैसा नहुन सक्छ, त्यतिखेर ब्याङ्कले पैसा दिन सक्छ होइन। त्यतिखेर के छ भने कस्टमरले चाहिँ यो नट सफिसियन्ट फन्ड चार्ज लाग्न सक्छ। त्यो भनेको ब्याङ्क ओडी पनि होइन, त्यो उतिखेरै हुनसक्छ। के छ भने कुनै संस्थाको त के छ दिनदिनै के छ भने धेरै चेकहरू आइरहेको हुन्छ गइरहेको हुन्छ होइन। उसले के छ भने 1 करोडको चेक लिएर दिएको छ तर क्लियर भएको छैन, तर उसको ब्याङ्कमा के छ भन्दाखेरि 50 लाखको के भयो भन्दाखेरि चाहिँ विथड्र आयो। अब 1 करोडको चेक क्लियर भएको छैन, त्यो क्लियर पनि हुन्छ, दिनदिनै आइरहेको हुन्छ, क्लियर भइरहेको हुन्छ होइन। 50 लाखको चेक दियो ब्याङ्कले दिएर पठाउँछ, त्यही दिन बेलुका क्लियर पनि हुनसक्छ, ओडी जस्तो पनि भयो, नेगेटिभ ब्यालेन्स एकछिनलाई भयो नि। अब त्यतिखेर हुनसक्छ या बााउन्स भयो भने बााउन्स हुँदाखेरि पनि चार्ज लगाउन सक्छ है। नट सफिसियन्ट फन्ड भएको बेलामा चार्ज लगाउन सक्छ। त्यो भयो। अब तल भनेको ओभरड्राफ्ट फ्री भइहाल्यो। के छ भने बिलो 0 भयो भने के छ भन्दा त्यतिखेर ओभरड्राफ्ट लाग्छ र ओभरड्राफ्ट फी लाग्न सक्छ। इट्स अफन कन्सिडर अ सर्ट टर्म लोनको रूपमा चाहिँ ब्याजै लगाउन सक्छ या थोरै फी लगाउन सक्छ। क्रेडिट कार्डहरूमा चाहिँ के छ भने ब्याङ्कले आफ्नो कस्टमरलाई चाहिँ रेगुलरली पैसा झिक्दा कहिलेकाहीँ अब आउने मङ्गलबारभित्र तिर्यो भने भन्ने हुन्छ कि अब उसले चाहिँ बुधबार निकाल्यो भने मङ्गलबारमा तिर्ने, अनि त्यसपछि मङ्गलबार निकाल्यो भने मङ्गलबारभित्र तिर्ने, तर अब अनि त्यसपछि सोमबार निकाल्यो भने मङ्गलबारभित्र तिर्ने। बुधबारबाट 1 हप्ता पनि हुनसक्छ, मङ्गलबार नै हुन्छ, सोमबारबाट मङ्गलबार पनि जान सक्छ। त्यो दिनमा चाहिँ तिर्ने भनेर चाहिँ राखेको छ, त्यतिभित्र उसले चाहिँ त्यो क्लियर गरिहाल्यो भने त्यसलाई फी नलगाउने, अदरवाइज फी लगाउने त्यस्तो खालको नै हुन्छ। त्यो चाहिँ के छ भने ठुलो लोन लिनेहरूलाई त्यस्तो गरिदिन्छ कि। त्यो गर्नुको कारण के भने इएमआईको पैसा हुन्छ नि, इएमआई पैसा काटिहाल्ने, त्यहाँबाट पैसा ब्यालेन्स नभए नि काटिहाल्ने। जस्तो अटो लोन ल्याएछ, त्यो अटो लोन लिएकोलाई चाहिँ ब्याङ्कले चाहिँ क्रेडिट कार्ड लियो भन्छ कि। अनि क्रेडिट कार्ड लियो, त्यो क्रेडिट कार्डमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब त्यो लोन ड्यू हुने दिनमा इएमआई तिर्नुपर्ने महिनाको लास्ट दिनमा उनीहरूले त्यहाँबाट काटिदिइहाल्छन्, ब्यालेन्स भयो नि नभए नि, तर त्यहाँ क्रेडिट एमाउन्ट देखिन्छ। त्यो चाहिँ के छ अब आउने मङ्गलबारभित्र उसले तिर्ने या बुधबारभित्र तिर्यो भने उसलाई फी लाग्दैन कि, त्यो ब्याङ्कले सुविधा दिएको ब्याज तिर्नलाई लाग्दैन। अदरवाइज के छ भन्दाखेरि त्यहाँबाट उता कट्यो भने त्यसको पनि फी लाग्छ। त्यसको फीको लोभले पनि के छ भने त्यो समयसम्म उनीहरूले पैसा ल्याएर जम्मा गर्लान् र ऋण चाहिँ के छ भने हेल्दी भइराख्ला, पर्फर्म गरिराख्ला भन्ने एजम्सनमा त्यो गरेको कि त्यो। अरू पनि छ ब्याङ्क फी, लेट पेमेन्ट फीहरू छ, कार्ड होल्डरको लेट पेमेन्ट फी हुनसक्छ क्रेडिट कार्डबाट ल्याएछ भने होइन। त्यसपछि के छ मोबाइल ब्याङ्किङ एसएमएस ब्याङ्किङ चार्जहरू लगाउँछ। यो एसएमएस ब्याङ्किङ इन टर्म अफ युज अफ ब्याङ्किङ थ्रु दि मोबाइल फोन भिया मोबाइल एप, त्यसको लागि इयरली चार्ज लगाउन सक्छ होइन। त्यसपछि लिमिटभन्दा धेरै हामीले के छ भन्दाखेरि चाहिँ एसएमएसबाट चाहिँ पैसा पठायो अरूलाई भने त्यतिखेर चार्ज लगाउन सक्छ मोबाइलबाट चाहिँ एप थ्रु।
40,000 भन्दा बढी भयो भने यसरी गर्ने भने त्यहाँ राखेको हुन्छ एपमा है, त्यो राम्रोसँग हेर्ने देखिन्छ। 40 रुपियाँ 50 रुपियाँ चार्ज गर्ने भन्ने हुन्छ। अब इन्टरनेट ब्याङ्किङ चार्ज त्यो पनि त्यही नै हो, एनुअल रिन्युअलको बेसमा लाग्न सक्छ होइन। साइज अफ फन्ड ट्रान्सफर टु अदर अकाउन्ट पेमेन्ट त्यसको बेसमा चाहिँ के छ भन्दाखेरि चार्ज लाग्न सक्छ। अर्को चाहिँ एबिबिएस चार्ज भनेको एनी ब्याङ्क ब्रान्च सर्भिस हो, एनी ब्रान्च ब्याङ्किङ सर्भिस हो, यो सिस्टम हो है। यस्तो खालको चार्जहरू पनि लाग्छ। एबिबिएस भनेको एनी ब्रान्च ब्याङ्किङ सिस्टम चार्ज, कहिलेकाहीँ यो पनि लगाउँछ है। मिनिमम एमाउन्ट अफ थ्रेसहोल्डमा चाहिँ केही पनि हुँदैन, जस्तो 50,000सम्म जताततै निकाल्न पाउने झिक्न पाउने हुनसक्छ। अब धेरै धेरै पैसा भयो त्यहाँभन्दा माथि गयो भने यति 1 लाखसम्मको लागि 20 रुपियाँ, त्यहाँबाट माथि गयो भने 50 रुपियाँ, 50 लाखसम्म, 5 लाखसम्म, त्यसपछि 10 लाखसम्म यति, त्यसरी नै 25 लाखसम्म यसरी भनेर त्यो म्यानेज गरे हुन्छ। त्यो हामीहरू त्यहाँसम्म हाम्रो कारोबार नभएर थाहा नभए आउन सक्छ, तर एबिबिएस चार्ज लाग्छ। त्यसपछि डेबिट कार्ड क्रेडिट कार्ड चार्ज, त्यो पनि है हाम्रो एनुअल फी हुँदाखेरि, कार्ड लस्ट हुँदा, ड्यामेज हुँदा, स्टोलन हुँदा होइन, फरेन ट्रान्जेक्सन हुँदा, पिन चेन्ज हुँदा, यो सबैतिर चार्ज लगाउँछ। पिन चेन्ज गर्नु पऱ्यो, पिन बिग्रियो होइन, एटिएमको त्यहाँ एटिएमबाट धेरै पैसा लिन्छ यिनीहरूले, त्यो इन्ट्रेस्ट चार्ज इन क्रेडिट कार्ड वेन एप्लिकेबल, क्रेडिट कार्डबाट पैसा निकाल्दा इन्ट्रेस्ट चार्ज पनि गर्छ त्यो है। अझै अरू छ ब्याङ्क स्टेटमेन्ट एन्ड ब्यालेन्स सर्टिफिकेसन चार्ज। अब स्टेटमेन्ट निकाल्दाखेरि पनि कहिलेकाहीँ के छ भने चार्ज लगाउन सक्छ। के छ मिनिमम बेस्ड अन मिनिमम थ्रेसहोल्ड अफ एभरेज ट्रान्जेक्सन पर डे फर स्टेटमेन्ट प्रिन्ट। दिनमा चाहिँ के छ भने 10वटासम्म ट्रान्जेक्सन भएकोलाई चाहिँ चार्ज नलगाउने भन्न सक्छ। त्यहाँबाट माथि गयो भने यति लाउने भन्ने रुल हुन्छ त्यो है। प्रिन्ट गर्दा धेरै पैसा लाग्छ नि त, टाइम लाग्छ, इम्प्लोइ के छ भने स्टाफ पनि त्यहाँ लाग्नुपर्छ। अब के छ भने एन्ड रेगुलर पर इस्यु अफ के छ भन्दाखेरि ब्यालेन्स सर्टिफिकेसन। ब्यालेन्स सर्टिफिकेसन चाहिँ के छ भने कति छ त भनेर कहिलेकाहीँ ब्यालेन्स सर्टिफिकेसन गर्नुपर्ने हुनसक्छ, गभर्मेन्टलाई लैजानु पऱ्यो, देखाउनु पर्ला, कहिले फरेनतिर बाहिरतिर भिसा सिसा अप्लाई गर्ने बेला चाहिएला, त्यतिखेर ब्यालेन्स सर्टिफिकेसन गर्नु पऱ्यो भने एउटा या सर्टिफिकेसनको 1000 रुपियाँ 1500 रुपियाँ 2000 रुपियाँ लिन सक्छ ब्याङ्कले। अर्को चेक इस्यु चार्ज, यो पनि के छ भने मिनिमम चेक इस्यु गर्दाखेरि चार्ज लाग्दैन, तर एकदम मिनिमम भन्दा माथि गयो थ्रेसहोल्ड भने के छ भने त्यतिखेर चार्ज लगाउँछ, चेकको पनि चार्ज लाग्छ। त्यसपछि के छ चेक क्लियरिङ एन्ड रिटर्न चार्ज। क्लियरिङ गर्नु चाहिँ के छ भने यो पनि के छ भने चार्ज एप्लिकेबल एज पर द साइज अफ एमाउन्ट अन द चेक। एकदमै ठुलो साइज छ भने त्यतिखेर लाग्छ। अनि त्यसपछि लोकेसन अफ विथड्रन ब्याङ्क, ब्याङ्कको लोकेसनले पनि फरक पार्छ। अनि त्यसपछि टाइप्स अफ अकाउन्ट मेन्टेन, कस्तो खालको एकाउन्ट मेन्टेन गरे त्यो अनुसार हुन्छ, त्यो भयो। अर्को रिटर्न चार्ज त रेगुलरली लाग्छ। रिटर्न भनेको त बाउन्स भएको चार्ज हो या कुनै कारणले रिटर्न भएको भन्ने बुझिन्छ कि पैसा आएन कुनै कारणले, यहाँबाट मैले एउटा के छ भने ब्याङ्कको चेक मेरो खातामा जम्मा गरिदिएँ, खातामा जम्मा गरेँ, त्यो पैसा आएन भने त्यस्तो खालको चार्ज लाग्छ। त्यसपछि के छ एकाउन्ट मेन्टेनेन्स चार्ज भनेर, त्यो मेन्टेनेन्स एकाउन्ट मेन्टेन गरेकै चार्ज पनि लगाउन सक्छ, स्पेसली करेन्ट एकाउन्टलाई इयरली चार्ज लगाउन सक्छ कहिलेकाहीँ। त्यो यस्तै हो ब्याङ्कको फीहरू। केही छ कुनै छ नबुझ्ने सविता? छैन है, ठिक छ ल। यो भयो। अब थोरै दुईवटा के छ स्लाइड छ नो योर कस्टमर पनि, हामीले आधी घन्टा नि होइन अझै ढिलो ढिलो आएको थियौँ, 20 मिनट पढ्यौँ, अब 10 मिनट पढाउँछु नि त त्यो है। नो योर कस्टमर केवाइसी भन्छ है। यो बारेमा तिमीहरूलाई ट्याक्क सोधिहाल्यो भने त ठ्याक्क लेख्नु पर्यो। अब द नो योर कस्टमर अर नो योर क्लाइन्ट गाइडलाइन इज फाइनेन्शियल सर्भिस रिक्वायर्ड दैट प्रोफेसनल मेक एन इफोर्ट टु भेरिफाई द आइडेन्टिटी, सुइटेबिलिटी एन्ड द रिस्क इन्भल्भ विथ द मेन्टेनिङ अफ बिजनेस रिलेसनसिप। अब यसलाई तिमीले सिम्पल ल्याङ्ग्वेजमा के बुझ्नु पर्छ भने नो योर कस्टमर भनेको चाहिँ के छ भन्दाखेरि फाइनेन्शियल गाइडलाइन हो। त्यस्तो खालको के छ भने गाइडलाइन हो जुनले चाहिँ के गर्छ भने आफ्नो क्लाइन्टलाई के छ को हो भनेर आइडेन्टिफाई गर्ने, त्यो क्लाइन्टसँग बिजनेस गर्नुहुन्छ कि हुँदैन भनेर के छ भन्दाखेरि सुइटेबिलिटी चेक गर्ने, र अनि त्योसँग गरिहाल्यो भने कस्तो कस्तो रिस्क इन्भल्भ हुनसक्छ भनेर चाहिँ एक्सेस गर्न हेल्प गर्छ, त्यो भन्नु पऱ्यो है।
र अर्को कुरा मेन भनेको चाहिँ द प्रोसिडियर फिट विथ इन दि बोर्डर स्कोप अफ दि ब्याङ्क्स एन्टी मनी लन्डरिङ पोलिसी। यो चाहिँ कहाँबाट आएको केवाइसीको कुरो भने यो मनी लन्डरिङ भयो, सेतो कालो धन चाहिँ सेतो बनाउन थाले मान्छेले ब्याङ्कको सिस्टममा ल्यायो भनेर कसले गरिरहेको त, के हो त सोर्स, कसरी गरिरहेको? तिनीहरूको चाहिँ के छ भने को छ रिलेसनमा, को छ शाखा सन्तान तिनीहरूको चाहिँ नेटवर्कमा, तीमध्ये कोही कालो सूचीमा पो परेका छन् कि सरकारले नेसनलले कालो सूचीमा राख्छ मान्छेलाई, अर्गनाइजेसनलाई, होइन? त्यो हुन्छ। त्यस्तो कालो सूचीमा परेको छ, तिनीहरूले केही बदमासी गरेका छन् कि, त्यो कुराहरू हेर्नको लागि तिनीहरू साँच्चीकै राम्रा मान्छे हुन् कि होइनन्। अनि त्यसपछि त्यो मात्र नभएर तिनीहरूको चाहिँ पुलिस रेकर्ड कस्तो छ, त्यो सबै कुराहरू हेर्नको लागि के गर्छ भन्दाखेरि काम लाग्छ। त्यो भन्नको लागि त्यहाँबाट हेरेर यो मान्छे कतिको के छ भने रिस्की मान्छे हो, योसँग व्यवसाय गर्दा, योसँग बिजनेस दिँदा, होइन? त्यो कुरा त्यसमा कति रिस्क इन्भल्भ छ, कतिको सुइटेबल मान्छे हो र के छ भने त्यो मान्छे को हो भनेर आइडेन्टिफाई गर्नको लागि र अनि त्यसपछि मुद्रा निर्मलीकरणलाई रोक्ने पोलिसीको बेसमा चाहिँ केवाइसी गर्न लगाउँछ ब्याङ्कहरूले। अझै छ, केवाइसी प्रोसेसेस आर अल्सो इम्प्लोइड बाई द कम्पनीज अफ अल साइज for the purpose of ensuring their proposed customer, agent, consultant or the distribution are anti-bribery compliant and are actually who they claim to be। भनेको मतलब म को हो भनेर म के छ भन्दाखेरि म को हो भनेर मैले ब्याङ्कलाई भनेको छु, त्यो नै म हो कि होइन त भन्ने कुरा जान्न खोज्यो ब्याङ्कले। त्यो हो कुरा। त्यसमा इभिडेन्टले पुष्टि गर्नु पर्यो, होइन? मेरो एड्रेस यहाँ हो भन्यो भने त्यहीँको चाहिँ बिजुली पानीको बिल चाहियो, त्यो भने हो कि यसले, त्यो कुरा। भ्यालिड डकुमेन्टहरू चाहियो, त्यसलाई हुने कुरा। उनीहरूलाई शङ्का लाग्यो भने अझै अरू कुरा पनि उनीहरूले खोज्न सक्छन्। यहाँ एउटा एन्टी मनी लन्डरिङको कुरा हो, अर्को एन्टी ब्राइबरी भनेको करप्सनको कुरा हो, कम्प्लेन्ट। करप्सन गरेर पैसा कमाउनेहरूले पनि के गर्छन् भने ब्याङ्किङ सिस्टममा पैसा लिएर आउँछन्। त्यो ऊ गभर्मेन्ट जब होल्डर छ या कुनै खालको सार्वजनिक कम्पनीमा काम गरिरहेछ भने उसले लिएर आएको पैसा चाहिँ साँच्चीकै के छ भने लिजिटिमेट सोर्सबाट आएको हो भन्ने कुरा होस् भन्नको लागि हो। Banker, insurer, export creditors and other financial institutions are increasingly demanding the customer provide detailed due diligence information। ब्याङ्कहरू, इन्सुरर भनेको इन्सुरेन्स कम्पनीहरू, एक्सपोर्ट क्रेडिटरहरू जसले चाहिँ के छन् एक्सपोर्ट इम्पोर्टको लागि ऋण दिन्छ, तिनीहरूले चाहिँ एन्ड अदर फाइनेन्सियल इन्स्टिट्युसनले के गरिरहेछन् भन्दाखेरि चाहिँ कस्टमरसँग धेरैभन्दा धेरै तिमीहरूको अहिलेको तत्कालको स्थितिको इन्फर्मेसन के हो, को हो त तिमीहरू भन्ने मलाई देऊ, इन्फर्मेसन देऊ भनिरहेछन्। त्यही कारणले गर्दा अब इनिसियली दिज रेगुलेसन वर इम्पोज ओन्ली अन द फाइनेन्सियल इन्स्टिट्युसन, बट नाउ द फाइनेन्सियल इन्डस्ट्री, फिनटेक, अहिले फिनटेक इन्डस्ट्रीहरू पनि छ कि, त्यो अमेरिकामा त एकदम धेरै छ। भर्चुअल एसेट्स डिलर, त्यो पनि के छ भन्दाखेरि फिनटेक भर्चुअल एसेट डिलर भनेको यो डिजिटल कुराहरू, डिजिटल कम्प्लेन्सभित्र बसेर अनलाइनबाट गरिने फाइनेन्सियल इन्भेस्टमेन्टका कुराहरू होला, होइन? फाइनेन्सियल टेक्नोलोजीका कुराहरू होला तिनीहरू, एन्ड इभन नन प्रफिट अर्गनाइजेसन आर लाइबल टु बी अब्लिक। अब यिनीहरूलाई पनि के छ भन्दाखेरि चाहिँ अब केवाइसी तिमीहरूले पनि बढाउनु पर्छ, तिमीहरूले पनि लिनुपर्छ है, तिमीहरूको थ्रु पनि के छ यस्तो खालको पैसा चाहिँ कालो पैसा चाहिँ सेतो हुनसक्छ, मान्छेले आफूलाई छोप्न सक्छन् भनेर चाहिँ यो गरेको हो। अब द अब्जेक्टिभ अफ केवाइसी गाइडलाइन इज टु प्रिभेन्ट बिजनेस फ्रम बिङ युज्ड बाई द क्रिमिनल इलिमेन्ट्स अफ द मनी लन्डरिङ। त्यो related procedure also enable business to better understand their customer and their financial dealing. This helps them manage their risks in a well-judged manner. Today, KYC principle applies to bank as well as different online businesses. Online businesses हरूलाई पनि KYC principleहरू लागिरहेछ। अब they usually frame their KYC policies incorporating the following 4 key element. Simply के छ भने कस्टमर एक्सेप्टेन्स पोलिसी, त्यो कस्टमरलाई एक्सेप्ट गर्ने कि नगर्ने, त्यसको लागि कस्टमर आइडेन्टिफिकेसन प्रोसेस, त्यो कस्टमर को हो त एक्ज्याक्टली म यो भनेको छ त्यही हो कि होइन त, या उसको चाहिँ ब्याकग्राउन्ड के हो त, उसले आएर इन्फर्मेसन दियो साँच्चीकै यो मान्छे कतै कालो सूचीमा परेको मान्छे त होइन, कहीँ क्रिमिनल ब्याकग्राउन्डको मान्छे त होइन, भोलि ट्रान्जेक्सन गर्दै जाँदा आफूलाई हसिलो पार्ने त होइन, त्यो कुराहरू। अर्को छ मोनिटरिङ द ट्रान्जेक्सन, यो पनि एकदमै के छ भन्दाखेरि चाहिँ
इसेन्सियल कुरा हो। ट्रान्जेक्सनलाई मोनिटरी गर्नुपर्ने, यदि त्यहाँ फर्म भर्दाखेरि यदि के छ भन्दाखेरि गभर्मेन्ट सर्भिस होल्डर हो, यदि पोलिटिकल पार्टीमा काम गर्ने हो, यदि के हो भने त्यसलाई चाहिँ के छ भने फेरि अरूमा चाहिँ एक्सेस गर्छ, त्यसको ट्रान्जेक्सनहरू मोनिटर भइरहेको हुन्छ। एन्टी मनी लन्डरिङ एक्टले त्यो भन्छ। अर्को चाहिँ रिस्क म्यानेजमेन्ट। त्योसँग हामीले ट्रान्जेक्सन गर्दाखेरि कुनै किसिमको रिस्क एसोसिएट हुन्छ कि? ब्याङ्कको लोन दियो, त्यहाँ पोलिटिकल पार्टीहरूलाई ब्याङ्क के छ भन्दाखेरि मा चाहिँ एसोसिएट भएको मान्छेहरूलाई ब्याङ्कले ब्याङ्क दिन सित्तिमिति खोज्दैन। किन भन्दा भोलि ब्याङ्कले लोन दियो, लोन दिइसकेपछि उनीहरूले लोन तिरेन भने त्यसलाई लिक्विडेसन लैजान, त्यसमा पैसा उठाउन निकै बल पर्छ। उसले के छ भने माथिबाट पावर लगाउँछ, राष्ट्र ब्याङ्कबाटै फोन लगाउँछ, त्यसको चाहिँ के छ भन्दाखेरि घर चाहिँ गाली लाम नगरिदियो भनेर त्यो हुन्छ। त्यस्तो खालको के छ भने रिस्क इन्भल्भ पो छ कि? ती कुराहरू एनालिसिस गर्नको लागि यो चारवटा कुराको लागि चाहिँ केवाइसी चाहिन्छ। केवाइसी पोलिसीले चाहिँ यी कुराहरूलाई इन्कर्पोरेट गर्छ भन्न खोजेको। अझै अब द stringent the regulatory environment enables KYC as a mandatory and crucial procedure for financial institution as well as non-financial institution. अहिले यो भनेको चाहिँ रेगुलेटरी इन्भाइरोमेन्ट चाहिँ एकदम टाइट हुँदै जाँदा केवाइसी चाहिँ के छ हुनुपर्ने कुराको इस्टाब्लिसमेन्ट भयो र म्यान्डेटरी र क्रुसियल प्रोसिडियर भयो। फाइनेन्सियल इन्स्टिट्युसन होला या अदर नन फाइनेन्सियल इन्स्टिट्युसन जसको चाहिँ यी अघि माथि भनेको डाइमेन्सनहरू इफेक्टिभ हुन सक्छ। एज इट मिनिमाइज द रिस्क अफ फ्रड बाई आइडेन्टिफाइङ सस्पिसियस इलिमेन्ट अर्लियर अन दि क्लाइन्ट बिजनेस रिलेसनसिप। क्लाइन्ट र बिजनेसको रिलेसनसिपमा चाहिँ फ्रड आइडेन्टिफाई गर्न, त्यो मान्छे को भनेर थाहा पाउन र त्योबाट हुने एसोसिएटेड रिस्कबाट बच्नको लागि यसले हेल्प गर्छ र यसले चाहिँ मिनिमाइज गर्छ। त्यो कुरा हो। अब केवाइसीबाट अझै अर्को छ है, यो चाहिँ अब तिमीहरूले इक्जाममा लेख्दा पनि हो नलेख्दा पनि हो, अलिकति यो पनि राखिदिउँ मैले, दुईवटा छ यस्तै यस्तै प्याराग्राफ सानो। अब अर्को छ केवाइसिसी, नो योर कस्टमर्स कस्टमर। हामीले हाम्रो कस्टमर मात्र जानेर हुँदैन अरे, कस्टमरको कस्टमरलाई पनि जान्नुपर्छ अरे। त्यो भनेको चाहिँ उसले साँच्चीको को कस्टमरलाई चाहिँ सामान बेच्दै पैसा लिएर हाम्रो ब्याङ्कमा राखेको छ त, या कस्तो मान्छेसँग डिल गरेर उसले पैसा बनाइरहेछ त भन्ने कुरा पनि थाहा हुनुपर्छ भने यो चाहिँ के छ भने अहिले म्यान्डेटरी होइन, यो पनि के छ भने हल्ला हल्लामा आएको छ। कस्टमरको कस्टमर पनि बुझ्नुपर्ने भन्ने, त्यो पनि के छ भने एउटा खालको एसोसिएटेड रिस्कहरूलाई चाहिँ के छ भने आइडेन्टिफाई गर्न सजिलो हुने कुरा हो। अब नो योर कस्टमर कस्टमर इज अ प्रोसेस द्याट आइडेन्टिफाइज कस्टमर्स एक्टिभिटी एन्ड नेचर। आफ्नो कस्टमरको चाहिँ पनि कस्टमर को चाहिँ के छ भन्दाखेरि एक्टिभिटिज र नेचरहरूलाई आइडेन्टिफाई गर्न यसले हेल्प गर्छ। यो भनेको दिस इन्क्लुड्स द आइडेन्टिफिकेसन अफ दोज पिपल, एसेसिङ देयर एसोसिएटेड रिस्क लेभल एन्ड एसोसिएटेड एक्टिभिटिज द कस्टमर बिजनेस इज इन्भल्भ इन। त्यो कुरा हो है। केवाइसिसी पनि भन्यो भने कन्फ्युज नभए, केवाइसी मात्र होइन, नो योर कस्टमर, आफ्नो कस्टमरले त बुझ्नु पऱ्यो, त्यो कस्टमरको पनि कस्टमर को हो त त्यसलाई पनि जान्नु पऱ्यो भन्यो भने चाहिँ त्यो चाहिँ केवाइसिसी हुन्छ। त्यसपछि फेरि यहाँको छ भने नो योर बिजनेस अर सिम्पली केवाइबी पनि हुन्छ। नो योर बिजनेस यही केवाइसी हो कि अलिकति एक्सटेन्डेड फर्म हो केवाइबी। सिम्पली केवाइबी इज एन एक्सटेन्सन अफ केवाइसी ल इम्प्लिमेन्टेड टु रिड्युस मनी लन्डरिङ। केवाइबी इज अ सेट अफ प्र्याक्टिस टु आइडेन्टिफाई अ बिजनेस। यो बिजनेसलाई आइडेन्टिफाई गर्ने के छ भने एउटा प्र्याक्टिस हो। नो योर बिजनेस इट इन्क्लुड्स भेरिफिकेसन अफ रजिस्ट्रेसन क्रेडेन्सियल, लोकेसन, अल्टिमेट के छ भन्दाखेरि बेनिफिसियल ओनर्स। अब यो के छ भने रजिस्ट्रेसन क्रेडेन्सियल भनेको एउटा बिजनेसले चाहिँ म यो बिजनेस हो भनेर रजिस्ट्रेसन भएको क्रेडेन्सियल लिएर आयो, त्यो फेक हो कि होइन पहिला त्यो आइडेन्टिफाई गर्नु पऱ्यो। त्यो यो चाहिँ रेगुलेटरी कुरा हो कि ब्याङ्कले गर्ने कुरा होइन। लोकेसन साँच्चीकै त्यसको ठाउँ कहाँ हो त्यो आइडेन्टिफाई गर्ने। सस्पेक्ट के छ भने त्यसलाई सस्पेक्ट गर्यो भने त्यो पनि गर्छ। ब्याङ्कले के गर्यो यो चाहिँ सस्पेक्ट हो भनेर आइडेन्टिफाई गर्यो, त्यसको रिपोर्टिङ राष्ट्र ब्याङ्कलाई गर्नुपर्छ। राष्ट्र ब्याङ्कले त्यो गर्नु खोज्छ, त्यसले पठाएको डकुमेन्ट्स या के छ भन्दाखेरि हाम्रो मुद्रा निर्मलीकरणको चाहिँ के छ भन्दाखेरि विरुद्धको एउटा कार्यालय छ, त्यसले पनि गर्छ। अर्को सम्पत्ति शुद्धिकरण तिनीहरू कार्यालयहरू छन्, तिनीहरूले पनि के छ भन्दाखेरि चाहिँ यी कुराहरूलाई हेर्छन्। अनि त्यसपछि के छ भने बिजनेस अल्सो द बिजनेस इज स्क्रिन एगेन्स्ट द ब्ल्याक लिस्ट, ग्रे लिस्ट अर चेक इफ इट वाज इन्भल्भ इन एनी सोर्स अफ क्रिमिनल एक्टिभिटिज सच एज मनी लन्डरिङ, टेरोरिस्ट फाइनेन्सिङ, करप्सन एसेट्रा।
है। यो गर्नुको के छ नि अल्टिमेट बेनिफिसियल ओनर्स भनेको चाहिँ साँच्चै को हो त यसको अल्टिमेट बेनिफिसियल ओनरहरू त्यो आइडेन्टिफाई गर्नुपर्छ। यहाँ के छ भने ओनरहरू आफूलाई छुपाउनको लागि जसले चाहिँ यस्तो नराम्रो काम गरेर हुन्छन्, ब्ल्याक लिस्टिङ काम गरेर हुन्छन्, तिनीहरूले चाहिँ च्यानल बनाए हुन्छ क्या। विदेशमा एउटा कम्पनी खोल्छ, त्यो कम्पनीले अर्को देशमा कम्पनी खोल्छ, अनि त्यो कम्पनीले लिएर आएर के छ भन्दाखेरि नेपालमा कम्पनी खोल्छ। यो नेपालको कम्पनीको बेनिफिसियल ओनर यो हुन्छ, यसको बेनिफिसियल ओनर यो कम्पनी हुन्छ, यसको बेनिफिसियल ओनर को हुन्छ भन्ने कुरा आइडेन्टिफाई गर्न गाह्रो हुन्छ नि यसरी घुमाएछ होइन। त्यसरी चाहिँ के छ भन्दाखेरि चाहिँ तिनीहरूले त्यसो गरे हुन्छ। त्यो गरेर हामीले यहाँबाट खोतल्दै गएर त्यसको अल्टिमेट बेनिफिसियर को हो त भन्ने आइडेन्टिफाई गऱ्यो भने अनि यो पैसा कहाँबाट आइरहेछ भने थाहा हुन्छ। त्यो भने हो क्या यो है। त्यो छ त्यस्तो पैसाहरू आइदर मनी लन्डरिङबाट हुनसक्छ, कुनै स्रोतबाट कमाएको छ जुन चाहिँ कालो पैसा हो, त्यसले चाहिँ ट्याक्स तिरेको छैन, के गरिरहेको छ, त्यो भएर त्यो सिस्टममा आएन, त्यहाँबाट आउनसक्छ। टेररिस्ट फाइनेन्सिङ भनेको चाहिँ उनीहरूले धम्क्याएर लुटेको सम्पत्ति हुनसक्छ। करप्सन भनेको कसैले करप्सन गरेर लिएर आएको सम्पत्तिहरू हुनसक्छ। त्यो QIB इज सिग्निफिकेन्ट इन आइडेन्टिफाइङ फेक बिजनेस इन्टिटी एन्ड सेल कम्पनीज। अहिले मैले भने नि यसरी फेक बिजनेस इन्टिटी र सेल कम्पनी बनाउँदै जाने, अनि त्यसपछि के छ भने त्यो कम्पनीले चाहिँ लिएर आएर ब्याङ्कमा खाता जम्मा गरेर आफ्नो पैसा राख्ने, कालो पैसा ब्याङ्कमा लिएर आउने, त्यस्तो गर्न सक्दैन। त्यस्तो गर्यो भने के हुन्छ, त्यसको अल्टिमेट बेनिफिसियरी थाहा पायो भने साँच्चीकै त्यो को हो त भन्ने हुन्छ। र त्यो मान्छे थाहा पाइसकेपछि त्यो ब्ल्याक लिस्टेड छ कि ग्रे लिस्टेड छ कि त्यसको के छ भने क्रिमिनल एक्टिभिटी के छ त्यो सबै हेरिसकेपछि यसको सोर्सको फन्ड कहाँ हो, त्यहाँबाट के छ टेन्टेटिभली आइडेन्टिफाई हुन्छ। इट इज क्रुसियल फर एफिसिएन्ट KYC एन्ड AML कम्प्लेन्स। AML भनेको एन्टी मनी लन्डरिङ कम्प्लेन्स, KYC भनेको नो योर कस्टमर है। यो दुइटा चाहिँ तिमीहरूले इक्जाममा नलेख्दा पनि हुन्छ, मैले यसलाई पनि थप गर्दै यसो आइहाल्यो भने तिमीहरूलाई कन्सेप्सुअली कसैले भनिहाल्यो भने यस्तो भन्न सकोस् भनेर है। यति नै।